केपी शर्मा ओलीज्यू लगायतका मञ्चमा आसीन रहनुभएका हाम्रा पार्टीका नेता अगुवा सबै आदरणीय कमरेडहरू र यो विशाल सभामा उपस्थित रहनुभएका सम्पूर्ण मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र सबै सहभागी रहनुभएका पत्रकार सुरक्षाकर्मी र उपस्थित मेरा सहयोगका युवा साथीहरूलाई म काठमाडौँ क्षेत्र नम्बर एक प्रतिनिधि सभा सदस्य उम्मेदवारको तर्फबाट वाम गठबन्धनको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक अभिवादन र नमस्कार गर्न चाहन्छु। हामी समयको चापमा छौँ, मलाई तपाईँहरूको बिचमा धेरै कुराहरू हामी घर दैलो र अरू भेटघाटहरूमा गर्ने नै छौँ। मलाई भन्न मन लागिरहेको छ, आज यो मदन भण्डारीले विजय हासिल गरेको भूमिमा यो जगमा उभिएर आज मैले आफूलाई तपाईँहरूको बिचमा उभ्याइरहेको छु। मलाई लागिरहेको छ यहाँ काठमाडौँ क्षेत्र नम्बर एक भनेको त्यस्तै युवाहरू जवानहरू नौजवानहरूको आवश्यकता छ। आज नौजवान युवाहरूले जो देश निर्माण गर्ने सपना देखेका थिए, महान नेता हाम्रा अग्रज हो जो जसले महान एउटा नेता मदन भण्डारीले करिब करिब मेरै उमेरको सेरो फेरोमा काठमाडौँ क्षेत्र नम्बर एकमा आफूलाई विजय हासिल गर्नुभएको थियो र यहाँका आदरणीय मतदाताहरूले उहाँलाई विजय गराउनुभएको थियो। आज मलाई सम्झना भइरहेको छ त्यो अभियानलाई पुरा गर्न उहाँहरूले सोच्नु भएको, यहाँका जनताहरूले सोच्नु भएको त्यो अभियानलाई, त्यो आकाङ्क्षालाई, जनताका चाहनाहरूलाई पुरा गर्ने अभियानमा मदन भण्डारीलाई मारिएको छ। मदन भण्डारीलाई आज हामीबाट खुसिएको छ। म यहाँहरूसँग बाचा गर्न चाहन्छु, मदन भण्डारीले काठमाडौँलाई समृद्ध गर्ने र यहाँका समस्यालाई समाधान गर्ने जुन सपना, जुन चाहना, जुन तपाईँहरूको बिचमा प्रतिबद्धता जारी गर्नुभएको थियो, आज त्यो प्रतिबद्धतालाई पुरा गर्न उहाँले भनेका प्रतिबद्धताहरूलाई हामीले कार्यान्वयन गर्न, उहाँले यहाँका विषयमा, यो क्षेत्रका विषयमा उठाएका एजेन्डालाई पुरा गर्न आज म अनिल शर्मा तपाईँहरूको बिचमा उपस्थित भएको छु। मलाई यो जिम्मेवारी प्रदान गर्नुहुने म आदरणीय वाम गठबन्धनका नेता केपी ओली र माओवादीका नेता कमरेड प्रचण्ड लगायतका सिंहको पार्टी कमिटीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। म लामो कुरा तपाईँहरूको बिचमा गर्न चाहिरहेको छैन। हो, यहाँ आज यो देशमा केही ठुलो पकाहार मचिएको छ जसले जनताका अधिकारहरूलाई, जनताको मतलाई राजा कहाँ बुझाएको छ, जसले अधिनायक बात कहाँ पुर्याएको छ र जनतालाई एउटा लडाइँ लड्न बाध्य बनाएको छ, उसले आज वामपन्थीहरू मिल्दै गर्दा अधिनायकवादी भनिरहेको छ। मलाई अचम्म लागेको छ के जसले जनताको हितमा काम गरेको छ, हाम्रा वृद्ध बुढा आमा बुवाहरूलाई अब भत्ता दिएर उहाँहरूको सम्मान गर्नुपर्छ भनेर सम्बुलिक एउटा प्रतिनिधित्व गरेको छ, जसले आफ्नो गाउँ र आफ्नो ठाउँ आफै बनाऊ भनेर प्रत्यक्ष राज्यको कोष जनता कहाँ पुगाएर विकास निर्माणको योजना ल्याएको छ, जसले यहाँ यो राष्ट्रियताको सवालमा नाकाबन्दी जस्तो ठुलो यो देशको एउटा अप्ठ्यारो परिस्थितिलाई छिचाउँदै यो देशलाई एउटा विकास दिएको छ, के यो बाटो आज भुवनेश्वरलाई फर्किलो गर्ने एउटा सानो नमुना पेश गरेको छ, जसले यो देशको वर्षौँदेखिको अन्धकारलाई हटाएर उज्यालो अभियानको सुरुवात गरेर काठमाडौँलाई लोकसभा मुक्त बनाएको छ। त्यसैले बक्कम खुसी कुरा गरेर जनतालाई अर्मा ल्याएर धान्ने दिन गएका छन् मित्रहरू, म आह्वान गर्न चाहन्छु हामी सबै जनताहरूले उहाँहरूलाई खबरदारी गरौँ, अब हामी कोही अर्मा लिने छैनौँ, अब हामी कोही हामी यो एउटा समृद्धिको अभियानबाट पछाडि हट्ने छैनौँ, यसले हाम्रो समृद्धिको एउटा अभियान सुरुवात गरेको छ। मलाई आज अर्का एक थरी मित्रहरू यहाँ उपस्थित भएका छन्, अब यहाँ पुराना पार्टी
शक्ति के हो भनेर पढाएर आज थुप्रै एउटा कोकाहल मचाइरहेका छन्। म एकपटक सम्झाउन चाहन्छु, आज विश्वमा समृद्ध बनेका मुलुकहरू तपाईँहरूलाई याद छ, एउटा राजनीतिक प्रक्रिया पुरा नगरेर राजनीतिक लडाइँ नगरेर एउटा राजनीतिक स्थायित्व कायम नगरेर पनि सफल भएका छन्। आज विश्वको महाशक्ति मानिएको अमेरिका उनले स्वतन्त्रता सङ्ग्राम यदि पुरा गरेको थिएन भने हामी भन्दा कान्छो देश आज विश्वको म शक्तिशाली हुँ भनेर कसरी प्रस्तुत भएको थियो। आज तपाईँहरूले सबैले हामीले देखिरहेका छौँ, युरोपमा युरोपियन कन्ट्रीहरूले 17 खास गरी 18 शताब्दीको सेरो फेरोमा राष्ट्रतन्त्र त्यहाँको सामन्तवादको विरुद्धमा नलडेको भए आज हामीले उदाहरण दिने युरोप युरोप बन्न सक्दथ्यो। आज युरोप बसेर नेपाललाई गाली र नेतालाई गाली गर्ने ठाउँ बन्न सक्दथ्यो। मेरो विचारमा यो हामी सचेत मान्छेले बुझ्न जरुरी छ। आज तपाईँ हामीले धेरै टाढा जानु पर्दैन, आज 60-70 वर्षको सेरो फेरो भएको छ। हाम्रो छिमेकी चिन चिन आज विश्वको एउटा अर्को इकोनोमी बनिरहेको छ, सेकेन्ड इकोनोमी रूपमा आफूलाई प्रस्तुत गरेको छ, आज एउटा महाशक्तिको रूपमा आफूलाई उदाइरहेको छ। के त्यहाँ एउटा राजनीतिक क्रान्ति राजनीतिक लडाइँ पुरा नगरेको भए के चिन त्यहाँ पुग्न सक्दथ्यो? आज इन्डिया एउटा विकासको गतिमा गएको छ, के स्वाधीनताको पक्षमा त्यहाँका इन्डियनहरूले त्यहाँका भारतीय जनताले नलडेको भए के त्यो एउटा समृद्धिको यात्रामा इन्डिया जान कोसिस गर्दथ्यो? त्यसैले म भन्न चाहन्छु, आज हामीले यस्ता थुप्रै सामाजिक लडाइँ राजनीतिक लडाइँबाट नयाँ संविधान निर्माण गरेका छौँ, नयाँ संविधान निर्माण गरेर राजनीति पोषण पुरा भएको छ। अब हामी समृद्धिको यात्रा त्यस्तै युद्धमय गतिमा गर्नेछौँ। यो देश हाम्रो हो, हामी बनाउनेछौँ, हामी बनाउनको लागि उपस्थित छौँ। अरू कोही पण्डितहरू जसले यो राजनीतिक लडाइँ लड्दै गर्दा कुनै कोठामा बसेर आज यो सबै हामीले लडेर ल्याएको यो उपलब्धिहरूलाई केही होइन भनेर सत्यश्राप गर्ने छुट तपाईँहरूसँग छैन। सामन्तवादको विरुद्धमा लडेर स्थापित गरेको यो अभियानलाई तपाईँ हामी सक्नुहुन्छ भने साथ दिनुहोस्, आउनुहोस्, म यहाँलाई त्यो आग्रह गर्न चाहन्छु। त्यसैले म कसैले यहाँ यो हाम्रो उपलब्धिलाई कमजोर राख्ने कोसिस नगर्नुहोस् भन्ने अनुरोध म यो मञ्चबाट गर्छु। र म धेरै लामो तपाईँसँग कुरा नगरेर मैले काठमाडौँ क्षेत्र नम्बर 1 यहाँ थुप्रै विषय र समस्याहरू छन्, अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्। नीति निर्माणको तहमा म आफूलाई एउटा उम्मेदवारको रूपमा प्रस्तुत गर्दै गर्दा मेरा धेरै ठुला सपनाहरू छैनन्। मैले वाम गठबन्धनको तर्फबाट कुनै आश्वासन बाँड्न चाहिरहेको छैन। म केही आधारभूत कुराहरूबाट यहाँ सुदृढ गर्नुपर्दछ। देशको सुदृढीकरण, देशको निर्माण र समृद्धिको यात्रा काठमाडौँबाट नै सम्भव छ र सुरुवात गर्नुपर्दछ। काठमाडौँबाट सुरुवात गरिएन र यहाँ काठमाडौँलाई समृद्ध गर्न सकिएन भने कोही पनि समृद्ध हुँदैन भन्ने सोचका साथ म आज आफ्नो उम्मेदवारीसहित तपाईँको बिचमा आएको छु। मैले काठमाडौँलाई धुलो धुवाहरू सडक बनाउने प्रतिबद्धता जनताको बिचमा गएको छु। यो केही ठुलो कुरा छैन, राज्यले गर्न सक्दछ। मैले विषादी रहित काठमाडौँ बनाऊ, आज तपाईँ हामीहरूले खाने हामीले खाने हाम्रा तरकारी र फलफुलहरू पुरा विषादीयुक्त तरकारीहरू छन्। आज नियमन र परीक्षण गरेर अर्ग्यानिक सेन्टर बनाऊ, जहाँबाट अर्ग्यानिक जसले हामीलाई पठाउनेछ त्यसलाई सुफल मूल्यमा किनेर खाने, हाम्रो स्वास्थ्य हावा र हाम्रो खानेकुरा स्वस्थ राख्यौँ भने अरू सबै हाम्रा जीवनका कुराहरू जीवनका अरू कामहरू जीवनका अरू सफलताहरूको सुरुवात हुन्छ। यहाँबाट मैले सुरुवात गर्न मेरो आफ्नो प्रतिबद्धता यहाँहरूको बिचमा गरिरहेको छु। मैले मञ्चबाट पनि तपाईँलाई आग्रह गर्न चाहन्छु, अरू थुप्रै एजेन्डाहरू छन्। यहाँ हाम्रो छेउमा रुद्रमती नदी बगिरहेको छ, अर्को हाम्रो छेउबाट बागमती बगिरहेको छ। बागमती रुद्रमती र अरू भ्यालिकाहरू थुप्रै हाम्रा परम्परा संस्कृति झल्काउने हाम्रो इतिहास झल्काउने धरोहरहरू छन्। आज यहाँ धान बगिरहेको छ। म आह्वान गर्न चाहन्छु तपाईँ हामीले यो राज्यको नीति निर्माण गर्ने तहबाटै पनि सोच्न सक्दछौँ के दुनियाँले खोला उल्ट्याएर विकास गरिरहेको बेला हामीले बगिरहेको खोला शुद्ध बनाएर विकास गर्न सक्दैनौँ? यो सम्भव छ। आज हामी यहीबाट यो सम्भव कुराको सुरुवात गर्न चाहन्छौँ। यसको लागि हामीलाई राजनीतिक स्थिरताको आवश्यकता भएको थियो। आज हाम्रा नेताहरू राजनीतिक स्थिरताको लागि एकताबद्ध हुनुभएको छ र अब यात्रामा अगाडि बढ्नेछ। मलाई लाग्दछ आज थुप्रै म जस्ता मेरा साथीहरू र मेरा भाइ बहिनीहरू आज नेपालको यो वातावरणप्रति
माथि पुग्दा देखेर दिगदार मानेर आज विदेशमा पढ्न गइरहेका छन् र मलाई लाग्दछ अलि अप्ठ्यारो महसुस भएको छ उनीहरू। आज आमा बुवाको माया ममताबाट टाढा छन्, गाउँ र मातृभूमिबाट टाढा छन्। म यो काठमाडौँलाई शैक्षिक केन्द्र बनाउन सकिन्छ, इकोनोमी हब बनाऊ, म हामी तपाईँको तपाईँसँग आह्वान गर्न चाहन्छु। त्यो बुद्धि विवेक क्षमता हामी नेपालीहरूसँग चाहिँ एउटा नेपाली अस्ट्रेलिया गएर अर्को नेपाली युरोप गएर आफूलाई विश्वको धनी बनाउन सक्छ भने हामीले हाम्रा बुद्धि विवेकहरूलाई प्रयोग गरेर यहाँ त्यो वातावरण निर्माण गरेर यो देशलाई समृद्ध गर्न सक्दछौँ, शैक्षिक क्षेत्रबाट यसलाई पूर्ण बनाउन सक्दछौँ। मलाई लाग्दछ हाम्रा नेताहरूले अब 10 वर्षमा ठुला ठुला हाइड्रो पावर सम्पन्न गरेर ठुलो योजना निर्माण गर्ने फास्ट ट्र्याक र अरू थुप्रै योजनाहरू हाम्रो पार्टी र गठबन्धनहरूले आज हाम्रो गठबन्धनले हाम्रो मूल पार्टी गठबन्धन नै छ गठबन्धनले घोषणा गरेको छ। मलाई लाग्छ यसले हाम्रा थुप्रै बेरोजगार साथीहरूलाई रोजगारीको सिर्जना गर्नेछ। त्यसैले म यहाँ भन्न चाहिरहेको छु यो सबै समस्याको समाधान गर्ने हाम्रा यी आधारभूत कुरालाई होइन हल गर्ने त्यसको नियमन गर्ने त्यसको नीति बनाउने काममा म आफूलाई दत्तचित्तका साथ राख्नेछु। यही क्षणमा काठमाडौँ जस्तो राजधानीमा आज 21औं शताब्दीको जमानामा पनि सुकुम्बासीका टहराहरू छन्। आज एउटा काठमाडौँ कसरी समृद्ध बन्न सक्दछ? यसकारण म भन्छु काठमाडौँलाई समृद्ध बनाउनको लागि अब सुकुम्बासी बस्तीका टहराहरूलाई केवल लाल पूर्जा दिन्छु भनेर फगेर मात्रै हुने छैन, लाल पूर्जा मात्रै होइन, त्यहाँ त्यसको व्यवस्थित बसोबास, आधुनिक बसोबास र त्यहाँ रोजगारी सहितको ग्यारेन्टी हामीले किन गर्न सक्दैनौँ? अरूले 1.5 अरब जनसङ्ख्यालाई व्यवस्थापन गर्न सक्छन्, हामी जम्मा 3 करोड नपुगेको जनसङ्ख्यालाई व्यवस्थापन किन गर्न नसक्ने? यदि यही नै गर्न सक्दैन भने हामीले कसरी देश चलाउन सक्छौँ? हामीले कसरी हाम्रो भविष्य निर्माण गर्न सक्छौँ? यो चुनौती आज हामीसँग छ। मलाई लाग्छ यो राजनीतिक स्तरीय चुनौतीको समाधान गरिदिएको छ, हल गरिदिएको छ। आज यी लगायतका अरू थुप्रै हाम्रा हामीले गोल तिरेका विषयहरू उठाइरहेका छौँ, हामीले हाम्रा खेल्ने ठाउँहरू छैनन्। आज यो चौरमा हामीले सभा गर्दै गर्दा यो क्षेत्रमा हामीलाई सभा गर्ने ठाउँ रहेछ। मलाई भर्खर एउटा मिडियाबाट सोधिएको छ, मैले भनेको यो बाटो छेकिएको छैन, यो हामीलाई दुईवटा बाटो चलिरहेका छन्, तर मैले व्यवस्थापूर्वक यहाँ छैन भने भोलि विपद पर्दाखेरि हामी कहाँ जाने? अब हामी सार्वजनिक ठाउँहरू खोज्नेछौँ र भएन भने राज्यले खरिद गरेर भए पनि हामीलाई आवश्यक सार्वजनिक ठाउँ बनाउनु पर्दछ। हाम्रा बुवा आमाहरू चहर्ने ठाउँ, भोलि म आफै बुढो हुँदै गर्दा मैले चहर्ने ठाउँ, मैले खेल्ने ठाउँ, मैले मेरा साथीहरूसँग मिलन गर्ने ठाउँ, मेरा छोराछोरीहरू आज कम्प्युटर र कक्षा कोठाभित्र घरको एउटा सीमित कोठाभित्र आज कैद भइरहेका छन्। उनीहरू बाहिर निस्किँदै गर्दा खेल्ने र रमाउने ठाउँ आज छैन। मेरा युवा साथीहरू आज फिटनेस क्लब बनाउने र थुप्रै आफ्नो शारीरिक र मानसिक तन्दुरुस्ती गर्ने ठाउँहरू छैन। आज हामी यसलाई व्यवस्थापन गरौँ, गर्न सकिन्छ, यो सक्ने हो भने यही के अरे हामीले आत्मीय सम्भव छ। यो गर्नको लागि मैले आज तपाईँहरूको बिचमा मेरो घर दैलोमा मैले प्रतिबद्धता जारी गरेको छु। म आज तपाईँहरूको बिचमा पनि यो कुराको निवेदन गर्न चाहन्छु। मलाई लाग्दछ आज करिब 40 लाख जनसङ्ख्या काठमाडौँमा बस्दछ, 40 लाख जनसङ्ख्यालाई हामीले राम्रोसँग डिजाइन गऱ्यौँ, प्लानिङ गर्न सक्यौँ भने एक एकवटा हामीले रुख ल्यायौँ भने 40 लाख रुखहरू हुन सक्नेछन्, एक एकवटा फुलका बेर्नाहरू ल्यायो भने 40 लाख फुलका बेर्ना हुन सक्नेछन्। मलाई लाग्छ काठमाडौँ यो सहर सोच्यो भने बदल्न सकिन्छ, यहाँ अरू थुप्रै गर्न सकिने काम र ठाउँहरू छन्। त्यसैले पानी र ढलका कुराहरू यस्तै समस्याहरू छन्। आज पानीमा पनि बिजुलीमा जस्तै घोटाला भइरहेको छ, हो अभाव छ, हामीले ल्याउन मिलन्छौँ तर भएको पानीलाई पनि उचित ढङ्गले विन्यास गर्ने व्यवस्थापन गर्ने यहाँ त्यो जनशक्ति छैन, त्यो गराउने लिडरसिप अझै बढ्न सकिरहेको छैन। अब म तपाईँहरूको बिचमा आश्वासन दिन चाहन्छु, म तपाईँहरूको बिचमा मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यी सबै समस्याहरूलाई समाधान गर्नको लागि तपाईँको भाइ, तपाईँको साथी, तपाईँको छोरा, तपाईँको मित्र आज तपाईँको प्रतिनिधि भएर जान खोजिरहेको छ। यो देशभरिका 77% प्रतिनिधित्व आज अनिल शर्माले गर्दैछ। मलाई तपाईँले विश्वास गर्नुहोस्, साथ दिनुहोस्, यो देश बदल्ने अभियानमा एउटा कोसेडुङ्गा, एउटा तपाईँहरूको साथी र तपाईँहरूको बाबा र क्षमताको प्रतित्व गरेर मैले यो देशको समृद्धिको यात्रामा आफूलाई हेर्नेछु। अन्यथा म तपाईँलाई भन्न चाहन्छु, मैले तपाईँहरूले दिएको भोट
तपाईँको माया, तपाईँले दिएको म प्रतिको सद्भाव कोही कतै पनि खेर जान दिने छैन। बरु म मर्न तयार हुनेछु, म तपाईँ प्रति काम गर्ने छैन, विश्वासघात गर्ने छैन, म तिरस्कार गर्ने छैन, तपाईँको म खेर जान दिने छैन। यही कुराको प्रतिबद्धता तपाईँहरूको विश्वास गर्न चाहन्छु र मेरो मन तपाईँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।